नमस्ते यहाँलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। म सुरज गेवाली हजुरको सामु आज पनि केही नयाँ टपिक लिएर आएको छु। आजको टपिक पनि क्लास 10 को एससी को लागि नै छ, क्यु बेसिक प्रोग्राम। आजको प्रोग्राम के छ भने म स्क्रिनमा देखाउन चाहन्छु। हेर्नुहोस्, प्रोग्राम टु डिस्प्ले लिस्ट अफ भवेल फ्रम ए वर्ड भनेको अब एउटा वर्ड इनपुट गर्ने, त्यो वर्डभित्र चाहिँ भवेल एल्फाबेट के छ त तिनीहरूलाई डिस्प्ले गराउने त्यो हाम्रो प्रोग्राम छ। यो एससी को लागि धेरै इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा धेरै पटक आइसकेको छ। ओके, हामी आज यो प्रोग्राम गर्दैछौँ। अब सिम्पल प्रोग्राम चाहिँ यो छ है। अब हजुरलाई प्रोग्राम देखाएर यत्तिकै त अब अलिकति बुझ्न गाह्रो हुन्छ। जसलाई आउँछ उहाँलाई त ठिक छ, तर यत्तिकै गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ होइन बुझ्नको लागि। म हजुरलाई चाहिँ यो प्रोग्राम लजिकसँगै बुझाउने छु। यसको लजिक मैले यहाँ लेखेको छु, लजिक बिहाइन्ड द प्रोग्राम है। यो लजिक बिहाइन्ड द प्रोग्राम चाहिँ यो छ, तर यो जे लजिक छ म हजुरलाई यो सुरुमा पेडमा गएर देखाउने छु। ओके, सबैभन्दा पहिला मैले सिम्पल प्रोग्रामलाई मैले कपी गरेँ। मैले पेन्ट ओपन गरेँ, यसमा मलाई अलि सजिलो हुने भएर मैले चाहिँ पेन्ट ओपन गरेँ। यसमा मैले प्रोग्रामलाई चाहिँ मैले पेस्ट गर्छु। ओके, ल ठिक छ। ओके, अब हामी प्रोग्रामतिर जाउँ। खासमा के हो त प्रोग्राम है। जस्तै हेर्नुहोस्, यो जुन छ हाम्रो यो सिएलएस हजुरलाई थाहै छ। सिएलएसको काम के हो? क्लियर द स्क्रिन होइन। यसले हाम्रो स्क्रिनलाई क्लियर गर्छ, यो थाहा भएकै कुरा हो। अनि हाम्रो इनपुट इन्टर ए वर्ड भनेको छ होइन। अब हामीलाई हाम्रो प्रोग्राम नै के छ भने एउटा वर्डलाई इनपुट गर्ने, अनि त्यो वर्डभित्र के छ भवेल, भवेललाई डिस्प्ले गर्ने, लिस्ट अफ भवेल डिस्प्ले गर्ने भनेपछि हामीलाई एउटा इनपुटमा चाहिँ एउटा वर्ड चाहिन्छ, एउटा स्ट्रिङ चाहिन्छ। त्यसैले हामीले इनपुट स्टेटमेन्ट लाएर इन्टर ए वर्ड $8 भन्ने भेरिएबल यहाँ युज गर्यो है। एउटा भेरिएबल क्रिएट गर्यो $8 भन्ने। ओके, अब हेर्नुहोस्, अब यसमा लुप युज गर्नुपर्छ। अब मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु है। जस्तै मैले चाहिँ $8 जस्तै हाम्रो स्ट्रिङ चाहिँ मेरो कम्प्युटर छ है सपोज। मैले कम्प्युटर युज गरेँ वर्ड है। हेर्नुहोस्, अब कम्प्युटर वर्डमा चाहिँ कतिवटा क्यारेक्टर छ, जस्तै COMPUT 8वटा छ नि। जस्तै मैले चाहिँ के गर्छु भने 8 टाइम्स मैले चेक गर्नुपर्छ हो कि होइन भन्नुहोस् त, आफै प्र्याक्टिकली सोच्नुहोस् न। मैले हजुरलाई कम्प्युटरमा ल स्टुडेन्ट होइन, हजुरहरूलाई चाहिँ ल यसमा चाहिँ हजुरले भवेल फाइन्ड गर्नुहोस् भन्नुभयो भने सीलाई चेक गर्नुहुन्छ, ओलाई, एमलाई, पीलाई, युलाई, टीलाई, ए सबैलाई हेर्नुहुन्छ नि भनेको 8 टाइम्स हेर्नुहुन्छ होइन। हो लुप। अब जस्तै मेरो चाहिँ जस्तै मैले स्ट्रिङ के दिएँ भने स्कुल दिएँ सपोज। स्कुलमा कतिवटा क्यारेक्टर छ? 1 2 3 4 5 6वटा छ। हजुरलाई ल स्टुडेन्ट्सहरू यो स्कुल भन्ने वर्डमा चाहिँ भवेल फाइन्ड गर्नुहोस् भन्यो भने त हजुरले चाहिँ एसलाई हेर्नुहुन्छ, सीलाई हेर्नुहुन्छ, एसलाई हेर्नुहुन्छ, ओलाई हेर्नुहुन्छ, फेरि अर्को ओलाई, फेरि एललाई भनेको 6 टाइम्स चेक गर्नुहुन्छ। भनेको जतिवटा हाम्रो नम्बर अफ क्यारेक्टर हुन्छ त्यो वर्डमा त्यतिचोटि हामी चाहिँ चेक गर्छौँ, त्यतिचोटि हामी रिपिट गर्छौँ। पहिला एसलाई चेक गर्छौँ, अनि सीलाई, अनि एसलाई, फेरि ओएल हो। त्यसैले हामीले लुपमा के युज गर्यो भने हामीले लुपमा चाहिँ के युज गर्यो? फर यो हाम्रो लुपिङ हो है। यो हाम्रो यो लुप युज गरेको छ, फर नेक्स्ट लुप हो यो हाम्रो लुप हो। हेर्नुहोस्, यसमा हामीले लुप के युज गर्यो? फर आई इक्वल टु 1 to लेन अफ $8। लेन भन्ने चाहिँ यो स्ट्रिङ फङ्सन हो। यसले के गर्छ? नम्बर अफ क्यारेक्टर यसले रिटर्न गर्छ है एउटा स्ट्रिङको। जस्तै $8 मैले कम्प्युटर दिएँ भने $8 को ठाउँमा यसले 8 टाइम्स हाम्रो लुप रिपिट गर्छ, 8 टाइम्स हाम्रो रिटर्न आई मिन रिपिट गर्छ होइन। अनि मैले $8 को ठाउँमा स्कुल दिएँ भने 6 टाइम्स हुन्छ। जति मैले इनपुटमा वर्ड दिन्छु त्यो नम्बर अफ क्यारेक्टर्स टाइम त्यति टाइम्स चाहिँ हाम्रो लुप चाहिँ रिपिट हुन्छ। किनभने मैले हजुरलाई प्र्याक्टिकल्ली पनि भनिसकेँ। हजुरलाई मैले कम्प्युटरमा भवेल चेक गर भने चाहिँ हजुरले 8 टाइम्स चेक गर्नुहुन्छ कि सीलाई पनि गर्नुहुन्छ, ओलाई, एमलाई, पीयुलाई, युलाई, टीलाई, एलाई, आरलाई। त्यसैले हाम्रो लुपिङमा के आउँछ? फर आई इक्वल टु 1 to लेन अफ $8 है। जतिवटा वर्ड छ त्यति टाइम्स हामी चेक गर्छौँ। त्यसैले चाहिँ
for I equal to 1 to len of $8. अब कम्प्युटर भयो भने 1 to 8 हुन्छ, स्कुल हो भने 1 to 6 हुन्छ हैन। अब त्यसपछि आउँछ हाम्रो मेन यो स्टेटमेन्ट, धेरै इम्पोर्टेन्ट छ यो। $m इक्वल टु मिड डलर $a, I, 1 है। यो भने के हो त हेर्नुस् है, यसले के गर्छ भने जस्तै मैले हजुरलाई मैले कम्प्युटर स्कुलभित्र चाहिँ भवेल फाइन्ड गर्नुहोस् भन्दाखेरि तपाईँले के गर्नुहुन्छ, पहिला एसलाई हेर्नुहुन्छ, त्यसपछि सीलाई हेर्नुहुन्छ, त्यसपछि एचलाई हेर्नुहुन्छ, त्यसपछि ओलाई हेर्नुहुन्छ, त्यसपछि ओलाई फेरि एललाई हैन। सिंगल क्यारेक्टर हामीले हेर्नुपर्छ हो। त्यो भनेको यो हाम्रो $m के हुन्छ भने यसले चाहिँ सिंगल क्यारेक्टर यसले असाइन गर्छ। I1 हुँदाखेरि सपोज मेरो स्ट्रिङ यो छ, सपोज मेरो स्ट्रिङ चाहिँ स्कुल छ भने, स्ट्रिङ स्कुल छ भने, सपोज स्कुल स्ट्रिङ छ भने I for I equal to 1 to 6 हुन्छ। I1 हुँदा हेर्नुहोस् यहाँ 1 राख्नुहोस्, 1 देखि एउटा क्यारेक्टर भनेको $m को भ्यालु के हुन्छ, h हुन्छ। त्यसपछि फेरि I2 हुँदाखेरि के हुन्छ, $m को भ्यालु c हुन्छ। फेरि I3 हुँदा $m को भ्यालु के हुन्छ, h हुन्छ। फेरि I4 हुँदा के हुन्छ, $m को भ्यालु o हुन्छ। 5 हुँदा पनि o हुन्छ, अनि 6 हुँदा चाहिँ l हुन्छ। जस्तै हाम्रो लुप चाहिँ 1 to 6 हुन्छ, किनभने स्कुलको लेन्थ चाहिँ 6 छ हैन, अनि $m चाहिँ सिंगल क्यारेक्टर रिड गर्न काम गर्छ। यसले असाइन गरेर $m भ्यालु नै भेरिएबलमा राख्छ। ओके, किनभने मैले हजुरलाई स्कुलमा के भवेल छ भन्दा हजुरले पहिला एसलाई चेक गर्नुहुन्छ, अनि हेर्नुहुन्छ एस भनेको त भवेल होइन, अनि यसलाई स्किप गर्नुहुन्छ। अनि सीलाई चेक गर्नुहुन्छ, सी पनि होइन, स्किप गर्नुहुन्छ। फेरि एसलाई हेर्नुहुन्छ, एस पनि होइन, स्किप गर्नुहुन्छ। ओलाई ओ चाहिँ हो भनेपछि हजुरले माइन्डमा चाहिँ एउटा ओ राख्नुहुन्छ। अर्को ओ पनि हेर्नुहुन्छ, त्यो पनि हो, फेरि अर्को माइन्डमा राख्नुहुन्छ। अनि एललाई चाहिँ चेक गर्नुहुन्छ, त्यो पनि होइन, त्यसलाई स्किप गर्नुहुन्छ। अनि हजुरले लास्टमा एन्सर के भन्नुहुन्छ, ओ हाम्रो एन्सर चाहिँ स्कुलमा ओ भन्ने भेरिएबल छ भन्नुहुन्छ। त्यस्तै गरी कम्प्युटरमा पनि ओयुई हो भनेर एन्सर भन्नुहुन्छ हैन। त्यो भने के हो भने सबभन्दा पहिला हामीलाई सिंगल क्यारेक्टरलाई रिड गर्नुपर्छ। त्यो काम कसले गर्छ, यो $m इक्वल टु मिड डलर $a I1, मिड डलर $a I1 को भ्यालु जति आउँछ त्यो चाहिँ के हुन्छ, $m भन्ने भेरिएबलमा चाहिँ असाइन हुन्छ। त्यसपछि आउँछ कन्डिसन चेक गर्नुपर्छ, किनभने जस्तै हजुरले एसलाई रिड गर्नुहुन्छ, सीलाई गर्नुहुन्छ, एसलाई गर्नुहुन्छ, ओलाई गर्नुहुन्छ, एललाई गर्नुहुन्छ, तर रिड मात्र गरेर त हुन्न। रिड जस्तै मैले एसलाई रिड गरेँ, अब त्यो एस चाहिँ भवेल हो कि होइन भनेर चेक गर्नु पर्यो हैन। सीलाई रिड गर्नुहुन्छ, अब सी पनि भवेल हो कि होइन भनेर चेक गर्नु पर्यो हो। त्यसको लागि हामीले भवेलको कन्डिसन दिनुपर्छ है। भवेल भनेको हजुरलाई थाहै छ, AEIOU, स्मल AEIOU पनि हुन्छ, क्यापिटल AEIOU पनि हुन्छ। त्यसैले हामीले चाहिँ कन्डिसन दिनुपर्छ। यसको लागि कन्डिसन के हो भने हेर्नुहोस्, यो मैले हजुरलाई भनिसकेँ, $m भनेको I1 हुँदाखेरि चाहिँ s हो भनेको, यो सिंगल क्यारेक्टर चाहिँ के हो, $m हो। त्यसैले कन्डिसन दिने बेलामा चाहिँ हामीले $m सँग कन्डिसन दिनुपर्छ। त्यसै हेर्नुहोस्, इफ $m इक्वल टु a or $m इक्वल टु क्यापिटल A, स्मल क्यापिटल सबैलाई गर्ने, EIOU सबैलाई गरेर देन पछि हामीले के युज गर्यो, यहाँ $r इक्वल टु $r प्लस $m। यो भने के हो, यो हामीले स्ट्रिङ अपरेटर युज गर्यो। कन्केटनेसन पनि भन्छ यसलाई कन्केटनेसन भनेको चाहिँ स्ट्रिङहरूलाई जोइन गर्ने काम गरिन्छ। जस्तै मैले हजुरलाई चाहिँ हैन, यो स्कुलमा चाहिँ के भवेल छ भन्दाखेरि चाहिँ हजुरले एउटा ओ अनि लास्टमा ओ फाइन गर्नुहुन्छ। लास्टमा हजुरले भन्दाखेरि चाहिँ ओ भन्नुहुन्छ हैन। जस्तै कम्प्युटरमा पनि लास्टमा हजुरले एन्सर भन्दा OUE भन्नुहुन्छ, भनेको सबैलाई जोइन गरेर हजुरले भन्नुहुन्छ एन्सर। त्यसैले चाहिँ हामीले चाहिँ सबै क्यारेक्टरलाई जोइन गर्नलाई हामी के युज गरेको, यो हाम्रो स्ट्रिङ अपरेटर, यो जुन प्लस सिम्बल छ यो स्ट्रिङ अपरेटर हो। यसले चाहिँ के गर्छ, स्ट्रिङहरूलाई जोइन गर्ने काम गर्छ। त्यसैले चाहिँ हामीले एउटा नयाँ भेरिएबल $r युज गरेको, अनि $r प्लस केसँग जोइन गरे, $m सँग भनेको। यो $m चाहिँ कुन $m हुन्छ, भवेल भेटाएपछि जुन $m हुन्छ, जस्तै ओ यिनीहरूलाई जोइन गर्ने काम गर्छ। कन्डिसन मिल्यो भने बल्ल यो जान्छ, कन्डिसन मिलेन भने चाहिँ जाँदैन, किनभने हामीले इफ कन्डिसन पछि बल्ल यो अपरेटर लगाएको छ, $r इक्वल टु $r प्लस $m। त्यसपछि इन्डिफ अनि नेक्स्ट आए, अनि प्रिन्टमा चाहिँ $r लाई युज गरेको छ, किनभने यो
अपरेटर यो समको रिजल्ट जहिले पनि लुप पछि डिस्प्ले हुन्छ। यो नै हाम्रो लजिक हो है। ओके, अब हामी चाहिँ प्रोग्रामिङतिर जाउँ। यसमा लजिकमा मैले त्यही नै लेखेको छु, हेर्नुहोस् त्यस्तो केही नयाँ कुरा छैन यसमा। हेर्नुहोस् अब हेर्नुहोस् है, म फेरि एकचोटि रिकल गर्छु। हेर्नुहोस् सिएलएस भनेको क्लियरिङ गर्छ, अनि यसमा चाहिँ रिड इन्टर अ वर्ड भनेको एउटा वर्डलाई इनपुट गर्ने, अनि लुप युज गर्ने। हेर्नुहोस् फर नेक्स्ट लुप यहाँबाट यहाँसम्म छ। लुप चाहिँ के हो, 1 to लेन अफ $8 भनेको जतिवटा हाम्रो क्यारेक्टर हुन्छ त्यति टाइम्स चाहिँ रिपिट गर्छ है। त्यसपछि हाम्रो $m इक्वल टु मिड $8 I1 किन युज गरेको भन्दाखेरि सिङ्गल क्यारेक्टर रिड गर्छ यसले है। जस्तै मैले $8 को भ्यालु कम्प्युटर दियो भने I1 हुँदाखेरि C, I2 हुँदाखेरि O, अनि M, अनि P, U, T, E, R, त्यसरी नै सिङ्गल रिड गर्छ। रिड गरेपछि हामीले चाहिँ अब त्यसलाई त्यो भवेल हो कि होइन चेक गर्नु पर्यो, कन्डिसन लाउनु पर्यो। कन्डिसन भनेको भवेल भनेको AEIOU हो, कुनै एउटा भए पनि हुन्छ, त्यसैले अर युज गरे हो। अनि ए क्यापिटल ए स्मल ए गरेर हामीले कन्डिसन लाउने यो। अनि देन यो भवेल भेटिने बित्तिकै के गर्नुपर्छ, हामीले तिनीहरूलाई जोइन गर्नुपर्छ, एड गर्नुपर्छ। स्ट्रिङ एडिसन हो यो। त्यसैले $r इक्वल टु $r प्लस $m, अनि इफ छ भने इन्ड युज गर्नुपर्छ। लुपलाई यहाँ क्लोज गर्ने, अनि जहिले पनि हाम्रो यो समको एन्सर जहिले पनि एडिसन गरेको छ यो एन्सर जहिले पनि लुप बाहिर हुने भएर चाहिँ हामीले नेक्स्ट आएपछि यहाँ डिस्प्ले गरेका छौँ। यो नै हाम्रो लजिक हो। लजिकमा पनि त्यही नै छ, हेर्नुहोस् मैले एकदम लामो उसमा गराएको छु, तर लजिक चाहिँ त्यही हो मैले हजुरलाई जुन अघि भने। अब यसको हेर्नुहोस्, अब चाहिँ मैले हजुरलाई प्रोग्रामै गरेर देखाउँछु है। प्रोग्राम गरेर देखाएपछि हजुरलाई अलिक सजिलो हुन्छ। यहाँ मैले हेर्नुहोस् यो हाम्रो फङ्सनबाट पनि छ है, यो सबै प्रोग्राम गर्छ हामीले। ओके, म प्रोग्रामिङतिर गएँ, म इन्टरप्रिटरमा गएँ, क्युबेसिक इन्टरप्रिटरमा गएँ। यहाँ मैले पहिला यो कपी गर्छु। हेर्नुहोस् है, अब जस्तै मैले पेस्ट पनि गरेँ है। मैले पहिला यसलाई एक्जिक्युट गर्छु, अनि अर्को सब इन्सर्टबाट चाहिँ मैले हजुरलाई टाइपिङै गरेर देखाउने छु। ओके, मैले यसलाई एक्जिक्युट गरेँ, स्टार्ट गरेँ। हेर्नुहोस् है, अब यसमा चाहिँ के छ भने मैले हेर्नुहोस् मैले सुरज दिएँ है, स्मल क्यापिटल सबै कम्बाइन गरेर दिन्छु, किनभने कन्डिसन हामीले सबैको दिएको छौँ। हेर्नुहोस् हाम्रो के आयो, युए आयो, किनभने सुरज भन्ने वर्डमा चाहिँ भवेल के छ, यु र ए छ। जस्तै फेरि मैले अझै एउटा एकचोटि एक्जिक्युट गर्छु। कम्प्युटर COMP क्यापिटल यु गरेँ, अनि TER दिएँ। हेर्नुहोस् OUE आयो, किनभने O छ, U छ, E छ होइन। हाम्रो एन्सर चाहिँ एकदम करेक्ट छ। अब हेर्नुहोस् हामीले क्यापिटल स्मल किन दिएको भन्ने बुझ्नुभयो होला, किनभने हामीले इनपुट दिँदाखेरि चाहिँ जसरी पनि दिन सकिन्छ, क्यापिटल स्मल मिक्स गरेर पनि दिन सकिन्छ, स्मल मात्र पनि दिन सकिन्छ, क्यापिटल मात्र दिन पनि सकिन्छ। हामीलाई चाहिँ भवेल चाहियो भनेपछि त्यसैले हामीले कन्डिसनमा चाहिँ स्मल क्यापिटल दुइटै दिएको है। अब यसलाई चाहिँ अब सब इन्सर्टबाट गर्दाखेरि के गर्नुपर्छ त, अब हेर्नुहोस् सब इन्सर्टको लागि म प्रोग्राम गर्दैछु। यसलाई मैले अलिकति कपी गरेँ, किन यो टाइप गर्न अलिक अप्ठ्यारो टाइम लाग्छ। मैले यति चाहिँ मैले कपी गर्छु है। हस्, ओके, सो म अब फेरि नयाँसँग गएँ। ओके, मलाई चाहिँ अब सब इन्सर्टबाट गर्नु पऱ्यो भने मैले सुरुमा डिक्लेयर गर्छु, सरी डिक्लेयर गरेँ, सब गरेँ, अनि प्रोसिड्युर नेम होइन। अब यहाँ इनपुटमा हामीलाई $8 छ होइन, $8 गर्छु मैले CLS। अब चाहिँ मैले इनपुटमा इन्टर ए वर्ड गर्छु होइन। वर्ड चाहिँ $8 भन्ने भेरिएबल क्रिएट गरेँ, अनि कल स्टेटमेन्ट डन प्रोसिड्युर नेम, अनि यहाँ प्यारामिटर। ओके, त्यसपछि फेरि इन्ड स्टेटमेन्ट। अब डिफाइनिङ पार्ट आउँछ, यो हामीले जानिरहेको कुरा हो यो होइन। ओके, अब चाहिँ यहाँ के छ, अब यहाँ लुप युज गर्छु मैले है, फर। अब मैले हेर्नुहोस् मैले त्यहाँ मैले उस गरिसकेको छु,
लुप के युज गर्छु भने ल ओके फर आई इक्वल टु 1 2 कतिसम्म चलाउने भन्दाखेरि यो $8 को लेन्थसम्म किनभने $8 को वर्ड जति हुन्छ त्यति टाइम्स हामीले रिपिट गर्नुपर्ने भएर यो युज गरे हो है त्यसपछि मैले के गर्छु ओके सरी यसमा मैले चाहिँ यो मात्र कपी गर्छु कि ओके अब हेर्नुस् लुप युज गरेपछि सिंगल क्यारेक्टर रिड गर्ने हो हैन त्यसैले मैले एउटा भेरिएबल असाइन गरे स्ट्रिङ भेरिएबल त्यसमा गएर राख्ने हो त्यो सिंगल क्यारेक्टरलाई अनि मिड डलर हैन मिड डलर अनि स्ट्रिङ हाम्रो $8 छ हैन अनि I, 1 भनेको यसले के गर्छ भने सिंगल क्यारेक्टरलाई रिड गर्छ जस्तै मैले सुरजले भने SURAJ I1 हुँदाखेरि S $M को भ्यालु S हुन्छ I2 हुँदा U हुन्छ $M को भ्यालु I3 हुँदा R हुन्छ I4 हुँदा A हुन्छ त्यसपछि J हुन्छ है त्यसको लागि हो अब सिंगल क्यारेक्टर रिड गरेपछि अब मैले के गर्छु कन्डिसन चेक गर्छु अब भोवेलको लागि कन्डिसन के हो भने इफ $M इक्वल टु A हैन अनि यो सबै भोवेलको लागि कन्डिसन यहाँबाट यहाँसम्म AEIOU चेक गरेको हो यो मिल्यो भने के गर्नुपर्छ जोइन गराउने हैन भोवेल भेटाउने बित्तिकै जोइन गराउने किनभने हाम्रो लास्ट टर्ममा एन्सर चाहिँ एउटा स्ट्रिङमा एन्सर आउनुपर्छ त्यो सबै जोइन गराएर एन्सर भन्नुपर्ने भएर चाहिँ हामीले जोइन गराएको हो त्यसपछि इन्डिफाई हो त्यसपछि हामी लुपलाई क्लोज गर्छौँ त्यसपछि हामी डिस्प्ले गराउँछौँ हैन लिस्ट अफ भोवेल इक्वल टु गरेर हामी के गर्छौँ $8 लाई प्रिन्ट गर्छौँ किनभने हाम्रो यो $8 रिजल्ट हो है त्यसपछि हामी के गर्छौँ इन्ट्स अफ डिफाइनिङ पार्टलाई कम्प्लिट गर्छौँ इन्ट्स अफ ओके अब चाहिँ एक्जिक्युट गर्छु म हेर्नुहोस् जस्तै मैले सुरज दिएँ जस्तै मैले सुरज होइन अब मैले स्कुल दिएँ है एउटा स्मल ओ एउटा क्यापिटल ओ दिएँ हेर्नुहोस् स्कुल दिएँ भनेको $8 को भ्यालु स्कुल दिएँ अब हाम्रो के लुप के हुन्छ 1 to 6 हुन्छ किनभने लेन अफ $8 भनेको 6 हो हैन 1 to 6 भयो अनि हेर्नुहोस् I1 हुँदाखेरि चाहिँ के हुन्छ $M S हुन्छ I2 हुँदाखेरि C हुन्छ त्यसरी जाँदै गर्छ हेर्नुहोस् हाम्रो एन्सर लास्टमा के आयो स्मल ओ क्यापिटल ओ आयो हेर्नुहोस् यो सबै जोइन यसले चाहिँ जोइन गराएर लास्टमा डिस्प्ले गराउने हो यो हाम्रो एकदम करेक्ट छ प्रोग्राम अब यसैलाई हामी फङ्सनबाट गर्नुपर्दा के गर्नुपर्छ भने हेर्नुहोस् डिक्लेयर फङ्सन नेम अब हेर्नुहोस् यसमा हाम्रो आउटपुट केमा आउँछ स्ट्रिङमा आउँछ स्ट्रिङमा हाम्रो आउटपुट आउँछ भने हामीले फङ्सन नेमसँग डलर युज गर्नुपर्छ मैले पहिलाको प्रोग्राममा पनि भनिसकेको छु यसपछि CLS अनि इनपुट गर्छु मैले इन्टर ए वर्ड हैन $8 त्यसपछि कलिङ स्टेटमेन्ट फङ्सनमा कलिङ स्टेटमेन्ट भनेकै प्रिन्ट हो हैन लिस्ट अफ भोवेल एउटा मेसेज लिस्ट अफ भोवेल इक्वल टु गरेर कलिङ केलाई गर्ने हो त भन्दाखेरि फङ्सन नेम एलोङ विथ प्यारामिटर जो हजुरलाई थाहा भएकै कुरा हो हैन त्यसपछि इन्ट इलिगल स्ट्रिङ नम्बर $8 okay here is a function done $8 ओके त्यसपछि अब फेरि आउँछ अब लुप आउँछ हैन फर I इक्वल टु 1 to लेन अफ $8 किनभने जतिवटा वर्ड छ त्यति टाइम्स रिपिट गर्नुपर्छ अब सिंगल क्यारेक्टर रिड गर्नको लागि के गर्ने $M इक्वल टु $mid हैन अनि स्ट्रिङ छ यहाँ स्टार्टिङ लेन्थ भनेको I कतिवटा क्यारेक्टर 1 वटा क्यारेक्टर त्यसपछि अब कन्डिसन लाउने भएको लागि हैन त्यसपछि $r इक्वल टु $r प्लस $M अब यहाँ चाहिँ हाम्रो प्रिन्ट युज गर्न पाइँदैन फङ्सन नेम इक्वल टु रिटर्न भ्यालु फङ्सन नेम हाम्रो $1 छ रिटर्न भ्यालु भनेको हाम्रो $r हो हैन त्यसपछि हामी इन फङ्सन गर्छौँ इन फङ्सन गर्यो कता मिस्टेक भयो ओके यहाँ नेक्स्ट आइन रहेछ नेक्स्ट आयो ओके अब हामी एक्जिक्युट गर्छौँ यो प्रोग्राम अब मैले के गर्छु भने कम्प्युटर साइन्स सबै गरेँ हेर्नुहोस् के आयो O आयो U आयो E आयो I आयो
ई आयो ई आयो सबै हाम्रो के भयो भोवेल आयो होइन यो भनेको हाम्रो प्रोग्राम एकदम राइट छ है यसरी नै गर्ने हो केही गाह्रो छैन आशा छ कि हजुरले यो प्रोग्राम एकदम राम्रोसँग बुझ्नुभयो है केही समस्या आएको छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला केही न केही कमेन्ट गर्नु होला बुझ्नु भएको छ भने पनि कमेन्ट गर्नु होला केही प्रब्लम छ अरू अरू प्रोग्राम्सको पनि केही हजुरलाई बुझ्नुपर्ने जिज्ञासा छ भने पनि गर्नु होला अब म रेगुलरली टाइम टु टाइम मैले गर्नेछु अब प्रोग्राम अरू पनि प्रोग्रामहरू छ काउन्ट द नम्बर अफ भोवेल्स अनि कन्सोनेन्टको अनि रिभर्सको होइन यो सबै आउँदै गर्छ त्यतिसम्मको लागि प्र्याक्टिस गर्नु होला केही डाउट छ भने सोध्नु होला ओके थ्याङ्क यू टेक केयर बाई बाई